सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। कोई आई गए छैन अलिकति तिमी पनि हेलो बेबी के डायल गरे हामी त सकिन्न होला यता बाजेको पनि चिन्तै त होइन र हो जस्तो छ तिम्रो बहिनी चाहिँ खोइ त त्यही हो Thank you.
For more updates, subscribe our channel, click the show link and enjoy the video.